traffic light in Mahendrapul, Pokhara. हजुर पोखराको महेन्द्रपुलमा फेरि पनि ट्राफिक लाइटलाई सञ्चालन गरिएको छ पोखरामा पहिलो पटक ट्राफिक लाइट राखिएको भने चाहिँ होइन है तत्कालीन पोखरा उपमहानगरपालिका हुने बेलामा 2056 सालमा ट्राफिक लाइट राखिएको थियो र 2077 सालमा फेरि पनि ट्राफिक लाइट राख्ने व्यवस्था गरिएको थियो तर त्यो बेलामा पनि यसलाई राख्न सकेको थिएन अहिले 2022 सालमा पोखराको महेन्द्रपुलमा ट्राफिक लाइट पुनः सुचारु भएको छ अब बाटो काट्ने क्रममा जेब्रा क्रसिङमा पनि एउटा लाइट रहेको छ जसमा समय सीमा तोकिएको हुन्छ त्यो समय सीमा भित्र नै पैदल यात्रुले पनि बाटो काट्नु पर्ने हुन्छ तर मैले यहाँनिर एउटा असुविधा मैले पाइरहेको छु यसमा दायाँतर्फ जानको लागि त्यहाँ एरो देखाइएको छ जबकि सिधाको लागि देखाइएको छैन अब त्यहाँ यसको अर्थ अब रातो बत्ती बल्यो भने दायाँतर्फ मात्र जाने रोकिने कि सिधा जाने पनि रोकिने त नि यसमा दुविधा देखिरहेको छु मैले चाहिँ अब ट्राफिक नियम के हो त्यो त थाहा नै होला सबैलाई पछि गएर होइन तपाईँलाई चाहिँ के लाग्छ